मैं सुभाष गौतम बाल विकास समाज को अध्यक्ष है। आज चाहिए हमी बाल विकास समाज को इस वर्ष को सामाजिक लेखा परीक्षण करते। अब इसमें चाहिए बाल विकास समाज जो ट्रांसपेरेंट 30 वर्ष देखि को चाहिए संस्था भएको हुनाले सबै कुराहरु हामीले चाहिँ ट्रान्सपेरेंट गर्नको लागि वार्षिक लेखा परीक्षण यसरी नै गर्छम। अनि फेरि चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन बोर्ड छ, बोर्ड चाहिँ सीडीएस को बोर्ड चाहिँ भोलेन्टियर हो, हामी कसैले पनि पैसा लिएर काम गर्दैनौ। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ यो जुनसुकै काम गरेको छ त्यो काम चाहिँ राम्रोसित गर्छन् हाम्रो जुन सिओदेखि तल को मान्छेहरूले चाहिँ राम्रोसित काम गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई कन्फिडेन्स छ। र चाहिँ हाम्रो मुख्य ऊ भनेको नै यही हो, हामीले आफूले पैसा नलिकन भोलेन्टियर भएर काम गर्ने भएपछि अरूलाई पनि चाहिने हामीले पैसा खान दिन, र जस्तो कि यो डलर लिएर डलर खाने पचाउने भन्ने जुन चाहिँ आइएनजिओ लागेको जुन उहरु छ आक्षेप छ त्यसबाट चाहिँ हामी बाहिर छौँ। अब यसमा चाहिँ हाम्रो सामाजिक परीक्षण मात्र होइन, मिल अफिसर हुनुहुन्छ हाम्रो अफिसमा है, उहाँलाई चाहिँ मिल अफिसर भनेको चाहिँ के भन्नु होला भने हामीले जे पनि कार्यक्रम गर्छौँ त्यो टोल फ्री नम्बरमा हामीले गरेको कार्यक्रम ठिक छ छैन भन्ने कुरो उहाँहरूलाई भन्न पाउनुहुन्छ, कुनै कम्प्लेन छ भने कम्प्लेन गर्न पाउनुहुन्छ है, सबै चाहिने। अनिखेरि हामीले चाहिने जुन पोलिसीहरू पनि बाल विकास समाजले सबै पोलिसीहरू बनाएको छ, जस्तो कि चाइल्ड प्रोटेक्सन पोलिसी भन्यो होइन, अनिखेरि चाहिने सेक्सुअल ह्यारेसमेन्ट पोलिसी, अब मतलब यो एउटा अर्गनाइजेसनमा चाहिने सबै आर्थिक पोलिसी भयो होइन, जे चाहिन्छ त्यो पोलिसीहरू चाहिने हामीले बनाएका छौँ। र त्यहाँदेखि त्यो पनि हाम्रो चाहिने क्रेडिटमा जान्छ कि, पहिलादेखि हामी 30-30 वर्ष कसरी बाँच्यौँ भन्दाखेरिमा चाहिँ हामीले सकेसम्म चाहिँ हाम्रो बाल विकासलाई चाहिँ ट्रान्सपेरेन्ट गर्न खोजेका छौँ, र हामी त्यही पोलिसीहरू अन्तर्गत चाहिने बढ्छौँ। र हाम्रो चाहिने कोर प्रोग्राम छ, कोर प्रोग्राम के छ भन्नु होला भने छात्रवृत्ति कार्यक्रम भन्ने छ, हामीले 100 देखि 150 जना बच्चाहरूलाई चाहिने वार्षिक छात्रवृत्ति प्रदान गर्छौँ। त्यो चाहिने हाम्रो नेपालीहरूले नै, हाम्रो बोर्ड मेम्बरहरूले नै, र चाहिने हाम्रो शुभचिन्तकहरूले नै खर्च गरेको हुन्छ, त्यसमा कुनै विदेशीको सहयोग हुँदैन। त्यो एउटा भयो, अर्को एउटा चाहिने बच्चाहरूलाई चाहिँ डे केयर सेन्टर भनेर राखेको छ, त्यो डे केयर सेन्टरमा चाहिने श्रमिकहरूले चाहिँ आफ्नो बालबालिकालाई त्यहाँ छोडेर जानुहुन्छ बिहान 10 बजे, अनिखेरि 5 बजे लिन आउनुभएको हुन्छ, दिउँसो हामीले खाजा साजा खुवाउने सुताउने उहाँहरूलाई जे गर्नुपर्छ त्यो सबै हामीले गरिदिन्छौँ, अनि 5 बजे चाहिने उहाँहरूले लिएर जानुहुन्छ। अनिखेरि हामीले चाहिने एउटा क्लिनिक छ, हेल्थ क्लिनिक छ, हेल्थ क्लिनिक चाहिने मा चाहिने के छ भने बच्चा र बच्चाको आमाहरू आमा बुवाहरूलाई पनि हामीले चाहिने एड्रेस गरेर उहाँहरूलाई पनि निःशुल्क स्वास्थ्य सेवा दिएर जति सकिन्छ औषधि पनि फ्री दिएर पठाउने गरेको छ हाम्रो त्यो डे केयर प्रोग्राम। डे केयर त्यसैले चाहिने यो प्रोग्राम सबै गर्दाखेरिमा पनि हाम्रो चाहिने कम्तीमा 12 लाखदेखि 20 लाखसम्म नेपालीहरूले नै खर्च गर्नुहुन्छ, त्यो चाहिने हामीलाई नेपालीले त्यति विश्वास गरेर दिनु भनेको धेरै ठुलो कुरो हो, र चाहिँ त्यसमा हामी गौरवान्वित छौँ। अब आजको सोसल अडिटमा चाहिने अब हामीले विभिन्न दात्री संस्थाहरूबाट लिएको खर्चको विवरण र चाहिने यसले चाहिने बेनिफिसियरीहरूले के पाए के पाएनन्, बेनिफिसियरीहरूले आफ्नो आफ्नो चाहिने राख्नुहुन्छ त्यहाँ के अरे ऊ विचारहरू राख्नुहुन्छ, र त्यहाँ चाहिने केही कुरा चाहिने उहाँलाई चित्त बुझेको छैन भने उहाँहरूले भन्नुहुन्छ, र चाहिने हाम्रो सोसल अडिटरले चाहिने हामीलाई त्यो लेखेर दिनुहुन्छ, त्यो अनुसार हामीले आफ्नो काम चाहिँ इम्प्रुभ गर्दै जाँदैछ आजको।